अहिले अब मुकुल ढकालले जो काण्ड मचायो त्यसको पनि ठुलो अनुभव पायो। मुकुल चाहिँ कस्ता मान्छे रहेछन् आमा? यसो समाचारहरू आएको तपाईँले पनि हेर्नु भएको छ, प्रतिवेदन त पुरै आफ्नै पार्टीलाई भित्तामा पुर्याउने गरेर उनले लेखे, के भन्नुहुन्छ? खैर त्यो लेख्नुभयो भित्तामा पुर्याउने भनेर सबै गर्नुभयो, तर सबै दलले त मुकुलजीको प्रतिवेदनलाई रुचाएनन् नि। ए रुचाएनन् होइन, कहाँ रुचाए, उसलाई साथ दिए रवि, रविलाई होइन, रविलाई साथ दिए सबै दलले। किनभने त्यत्रा ठुल्ठुला दलहरूले आफ्ना टोपी झिकेर लगाइदिने क्षमता त्यति आकर्षित दललाई बनाएको छ रविले भनेदेखि, यो दुई वर्षको बिचमा एउटा काँचा केटाले दल खोलेर जुन प्रकारको दलको मूल्य र मान्यतामा दललाई पुर्याएको छ त्यो सानो होइन, सानो होइन, सानो होइन, राम्रो प्रभाव साली बनाएको छ, ऊ आफै पनि सिकेको छ, ट्रेन भएको छ, तर मुकुलले योग्यता भएको छ, तर मुकुलले त यो पुरै जनमत घटिसक्यो, यस्तै हो भने राष्ट्रसभाको 84 एक दुई सिट नै जित्न गाह्रो छ, अब यो विपक्षी साझा 2 बन्न सक्छ, पतनको बाटोतिर गइसक्यो भने के उनले, उसले भनेर हुँदैन, उसले भनेर हुँदैन। गगनको चाहिँ प्रशंसा गरे उनले, गगन थापाको कतै गगनले खटाएको मान्छे त होइन नि पनि भने कतिपयले, मैले पनि त्यही भन्छु नि कि अब अहिले मुकुलले जो रिपोर्ट ल्याएको छ त्यो रिपोर्ट सबै त्यो स्थितिको रिपोर्ट हो र त्यही त, त्यही त, गगन जस्ता मान्छेहरूले घेरेको रिपोर्ट हुनसक्छ, त्यस्ता मान्छेहरू गगनकै त्यो निर्देशनमा तयार पारेको रिपोर्ट हुनसक्छ। अनि के त गगनलाई पुरै हेर्नुहोस् त, काठमाडौँ 5 क्षेत्र राष्ट्रपाले जित्यो, 2 त गगनले गर्दा जित्यो भने उनले रवि लामछानेलाई, रवि लामछानेलाई हाउसमा काङ्ग्रेसले गगन थापाका ग्रुपले कति आछु आछु बनाएको हो अनि भने, यस्तो स्थितिमा अब त्यस्तै मान्छेहरूले त्यो मुकुललाई प्रेरित गरेको हुनु, उचालेको हुनसक्छ आमा भनेदेखि, यस कारणले त्यो रवि लामछानेको जो दल छ, दलमा जो सदस्यहरू छन्, अस्ति भेलामा जो जम्मा भए ती धेरै बुद्धिमानी रहेछ, उनीहरूले तन मनले अर्पित भएर त्यो दलको सदस्य भएको रहेछ, उनीहरू चाहिँ इमान्दार रहेछन्, ती दल ती द अब त्यही सदस्यहरूको रिपोर्ट हो भनेदेखि कुन चाहिँ सदस्यले विरोध गर्यो त त्यहाँ, त्यहाँ त मुकुलको विरोध गर्यो, रवि लामछानेको त विरोध गरेन, अनि होइन त पार्टी बैठकमा पुरै पेट पट्टी बाँधेर गए, पढ त्यो प्रतिवेदन आफैले तयार पारेको भन्दा नि मानेनन् उनले त, अर्कैले पढ्नु पर्यो, यस कारणले ती देखावट धेरै धेरै गरे तिनले, आफ्नो क्षमताभन्दा ज्यादा त्यसले आफूलाई पोजिसन देखाउनु खोजे, आत्मसम्मानमै पार्टी सफल भएन, ए आत्मसम्मानमै चोट पुग्ने गरी, जस्तो म असफल हुँदैछु भने दुनियाँले म त मर्न लाएँ म ढले भनेर सुनाउँदै हिँड्न मिल्छ र आमा, त्यो त आन्तरिक पार्टीभित्र छलफल गरेर नयाँ रणनीति पो बनाउनु पर्ने होइन र रिपोर्ट ल्याएपछि ठिकै छ, उहाँलाई त्यस्तो लाग्यो भने यसो गएर बुझेर आएर पहिले आफ्नो दलमा छलफल गर्नु पर्छ, बाहिरै मिडिया बाजी गरे उनले त अगाडि, पहिले सबभन्दा पहिले त उहाँले त मिडियाको सामने गरे, खैर यसरी मुकुलजी हारेको दल र रवि लामछाने जितेको छ यस यसपाला होइन यो प्रतिवेदनमा, जस्तो अब हामी अलिकति तपाईँलाई पनि गाह्रो छ अलि छोटो कुराकानी गरौँ, जस्तो अहिले प्रचण्डले चाहिँ यो सरकार 5 टिक्छ 84 टिक्छ, हामीसँग त जादुमय नम्बर छ नि 32 सिटको भनेको, यसपालि जादुमय नम्बरले नि पुगेन होइन आमा, अब उनलाई त भित्तामा पुर्याउने काम भयो केपी ओलीले होइन, खैर प्रचण्डजीले पनि सिक्नु पायो, केपी ओली जस्ता शेरबहादुर देउपा जस्ता मान्छेलाई बिरालोले मुसा खेला जस्तो उहाँले खेलाउनु भएको थियो, अहिले चाहिँ मजाले मलाई के लागेको थियो भने केपी ओलीले अहिलेको चोटि प्रचण्डलाई प्रधानमन्त्री बनाएपछि अब यिनीहरूले बिस्तारो कम्युनिस्ट
लाई बलियो बनाउने हिसाबले लैजानु लाग्यो भनेका थिएँ। जब माओवादीका ग्रुपहरू काङ्ग्रेसमा गइकन छिर्के लाउनु खोज्नु थाले अनि केपी ओली सतर्क भयो, यो पुष्पकमल दाहाल जानुभन्दा पहिले आफै जान्छु नि, त्यसरी अगाडि सरे हो, त्यही भएको आखिर भित्तामा पुग्यो त प्रचण्ड। अब सधैँ अरूलाई भित्तामा पुर्याएर राज गर्ने नेता भनेर मानिन्थ्यो, त्यस्तै लाग्छ मलाई, अहिले चोटि चाहिँ दाल गल्छ प्रचण्डको जस्तो लाग्दैन। अब चार दिन पछाडि हुने सरकारबाट विदा हुने स्थिति आयो होइन, 28 गते त्यस्तै छ, अहिले त कुनै छेक छन्द प्रचण्डको जादुको छेक छन्द देखेको छैन, होइन रात रहे अग्रात पलाउँछ भन्छ नि नेपाली उखानमा, त्यही केही होला त त्यो गर्नलाई जादुई म छ जादुगर हुँ भनेको प्रचण्डले, तर उहाँको जादुले काम देला जस्तो छैन, गाह्रो छ होइन उनलाई। त्यसो भए अब केपी ओली नेतृत्व सरकार बन्ने सरकारले चाहिँ भ्रष्टाचार फाइलहरू खोल्ला काम गर्ला त आमा के लाग्छ तपाईँलाई? केपी ओलीले भ्रष्टाचारको फाइल नखोले तापनि यो अहिले जुन प्रकारको पद्धति अपनाएर नेपाली जनमानसमा पुरा माननीयको दल पुरा मन्त्रीको पल्टन अब एउटा मान्छे व्यक्ति 5-5 चोटि प्रधानमन्त्री हुनु भनेको सानो कुरो होइन, अब भयो भने 6 चोटि हुन्छ शेरबहादुर भने, यस्ता प्रकारका हुनु राम्रो होइन बाबु। यो अहिले जो तरिका छ ल उता आमामा 5-5 काम छैन, खालि विश्वास र अविश्वासको प्रस्ताव उनीहरूले संविधान संशोधन गर्छु भन्छ, काङ्ग्रेस जस्ता राजनीतिको इतिहास लिएको राजनीतिको बडप्पन पुरानोपन लिएको काङ्ग्रेस र एमाले एक नम्बर र दुई नम्बरको दलहरू मिलेर अब पनि केही भने जस्तो गरेनन् भने संविधान संशोधन गरेर केही गरेनन् भने यो काम लाग्दैन, यिनीहरूलाई जनताले माफी दिँदैनन् होइन आमा, यिनीहरूलाई जनताले बाँकी राख्दैन, यस्ताको भरमा राजनीति नछोडेर जनताले रोटी पल्टा जस्तो फ्याट पल्टाएर फ्याँक्छन्, अर्को चाहिँ फ्याँक्न पऱ्यो नि अनि नगर्ने भएपछि खालि भ्रष्टाचारलाई मलजल गरेछ, कुखुराले चल्ला ढाका जस्तो ढाक्दै अघि बढ्ने हो भने चरित्र नभएका इज्जत नभएका यस्ता भ्रष्टाचारी नेताहरूलाई राखे मूल आदिवासी जनजातिहरूलाई के चाहिँ दिएछन्? केही छैन भने मात्रै हो त्यो, यसो एउटा दुइटालाई टिका लगाएर पनि त्यो दिए, हटाए पनि नहटाए पनि त्यसको अर्थ छैन, त्यसो भए तिनले केही पाएकै छैन मूल आदिवासी जनजातिहरू। हजुर ल ठिक छ आमा, तपाईँको स्वास्थ्य लाभ कामना गर्छु, धन्यवाद तपाईँले तर्कलाई, तपाईँको स्वास्थ्य लाभ कामना गर्छु, चिरञ्जीवी हुनु सुस्वास्थ्य रहनु, तपाईँ सोध्नेलाई पनि तपाईँले सोधेको कुरो सुन्नेलाई पनि सबैलाई भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने मेरो शुभ कामना, फेरि पनि तपाईँलाई आशीर्वाद छ, धन्यवाद, स्वास्थ्य लाभको कामना यहाँलाई।